आजको परिवर्तन हामी आत्मनिर्भर हुनका लागि उत्पादन वृद्धि गर्नका लागि आज भूमिहीनहरूलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि आज पुँजी नहुनेलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि औजार नहुनेलाई औजार दिएर उत्पादनमा जोड्नका लागि श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रम श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ र यसरी हामी गयौँ भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ त्यसलाई सक्षम बनाउन सकिन्छ आत्मनिर्भर बनाउन सकिन्छ हामीसँग सबै कुरा छ उपलब्धता छ त्यो उपलब्धतालाई हामीले प्रयोग गर्ने कुरा हो त्यस त्यसको सही व्यवस्थापन प्रयोग गर्न सक्ने हो भने हामी अगाडि बढ्न सक्छौँ म किसान सङ्घका आदरणीय नेता ने कामरालाई भन्न चाहन्छु तपाईँहरूको अगुवाईमा अबको उत्पादन अभियान अगाडि बढोस् काठमाडौँमा आयात हुने तरकारी वरिपरिका जिल्लाहरूले पूर्ति गर्ने गरी तपाईँहरूले अभियान अगाडि बढाउनुहोस् तपाईँहरू खेतबारीका बुढा किसान हाम्रा नेताहरू खेतबारीका डिलमा बार उभिनुहोस् र युवा किसानहरूलाई काममा आह्वान गर्नुहोस् सबैलाई सबै युवा सङ्गठनहरूलाई सब उत्पादनको लागि आह्वान गर्नुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस् आज हामीले आयात गरेर खाइरहेको कुरालाई अन्त्य गर्नुपर्छ तरकारीमा हामी छ महिनामा आत्मनिर्भक्छौँ यदि यो अभियानमा सबै साथ दिने हो सबै लाग्ने हो भने हामी देशलाई आत्मनिर्भर बनाउन सक्छौँ औद्योगिक क्षेत्रमा दुई वर्ष तिन वर्ष चार वर्षमा हामीले धेरै ठुलो प्रगति गर्न सक्छौँ त्यस कारणले ती क्षेत्रहरूलाई प्रमोद प्रमोसन गर्ने तिनीहरूलाई प्रेरित गर्ने गरिने अहिले बजेट यो अहिलेको सरकारले ल्याएको कुरा पनि यहाँलाई व्यतीतै छ त्यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ सबै मिलेर कार्यान्वयन गरौँ देशलाई आफ्नो लाउँ संविधानमा लेखिएका मौलिक अधिकारहरूलाई जनताले प्रयोग गर्ने ठाउँमा पुर्याउनको लागि आर्थिक समृद्धि आवश्यक छ आर्थिक उत्पादन आवश्यक छ त्यसबाट मात्र हामी देश अगाडि बढ्न सक्छौँ भीमदत्त पन्तका यी सपनाहरूलाई आजको सन्दर्भमा यही रूपमा हामीले लागू गर्नुपर्छ